So, hello. Hello, guys. Ano na lang dito? So, hello guys. Welcome to my vlog. Mini vlog ani ke. So, hello guys. Welcome to my vlog. Baana samajh jana na. So, kaati na mera. Na ni rahe So hello guys, welcome to my blog. I hope you are doing well. Sunshine is on the way. Okay, I am doing well. Okay, sunshine is on the way. Okay, costume, paint, thumb nail, thumb nail. Yeah, hey, dude, my paint thumb nail guys. This time on the way. No, today no. Mitte you don't see. Chia, what kind of a lucky animal are you, mommy? Huh? I am doing well. Chia, what kind of चियालाई पहिला चियापत्ती र चिनी भुटिन्छ अनि त्यसपछि गरिन्छ त्यस्तो भुट्न हामीले जान्दैन कसरी भुट्ने आज भुटेर लिएर मलाई नि त्यसो ल कस्तो हुन्छ चिया अनि ल है त हुन्छ मिठो भए खाम तपाईलाई सिकाउँछु कि म पहिला चाहिँ चियापत्ती हालेर मस्त भुट्ने हैन अनि चियापत्ती रातो हुन्छ अनि त्यसपछि चिनी हालदिने कस्तो दामी हुन्छ तपाईलाई खानै छैन के छैन मलाई गाइजे म आज बनाइदिन्छु हजुर मिठो नभए फाल्दिन्छु यहाँको स्याङ्जातिरको मौसम कस्तो छ यसो हेर्नु पर्यो बाहिरको पानी पर्यो नि त गाइज ओहो रातभरि पानी पर्यो आज आमामामा सब पाछ हो त्यहाँ माथि डाँडामा जाने हो भने त सब देखिन्छ यता तर जानै भ्याएन क्या गाइज म चाहिँ अब चिया बनाउँछु भर्खरै उठ्यो कति बज्यो 10 बजी कि आज त 9 कति भयो 9:30 भयो होला है 9:30 त भइसक्यो 9:30 भइसक्यो कराई पनि ए ए कराई अरे ए उस दिउरो नि कस्तो छ नि पकाउँदा पकाउँदै लड्ला अलि ठुलो बनाउनु पर्यो कि किचन त सानो भन र मनै मनै अड्दिन यहाँ त खोइ त नि अनि ए साँच्ची भुट्नै बिर्सिएछ नि त अनि चियापत्ती त यो चियापत्ती भुट्नै बिर्सियो अब मिठै नहुने भयो छैते के गर्ने हो फेरि दुधलाई निकालेर भुटौँ कि है ए हल्का चियापत्ती धेरै कालो नबना कस्तो धेरै कालो र तपाईँले चियापत्ती नै नहाल्नु हुँदो रहेछ क्या कि त्यही भएर धेरै चियापत्ती हाल्दा नि रिसाउनुहुन्छ कि भन्नु भने मिठो बना त त्यही भएर त्यत्रो 2 कप चिया दुध हाल्दाखेरि पनि 3 जनालाई चिया पकाउँदाखेरि कालो न कालो नमिठो बनाएर के काम भयो त नि त्यो कालो कफी खाऊँ न त ल कस्तो हुन्छ होइन कहाँ तपाईँले के कुरा नि खानै जान्नु भयो भने चाहिँ सबै किरा हालेर फाल्नु हुँदो रहेछ कस्तो खान न त्यो नरिवेल कहिलेदेखि डको त्यो यहाँ मलाई त्यस्तो घरमा भएको नि कहाँ त्यस्तो हुन्छ त नि हाम्रो घर त त्यस्तो त्यस्तो साँच्चै हुने रहने भन्न चिनी कति हाल्यो मैले बोल्दा बोल्दै कति हाल्यो कति हाल्यो हौ बिर्सेँ तन त जति नै हाल्छ नि टाउका मैले बनाएको त आफ्नै टाउकेबाट खाना हुनुहुन्छ तपाईँले हेर न मिठो होइन गाई चिए त्यस्तो खतरा बनाइन्छ कि मैले तर पहिला सुरुमा उस भुट्नै बिर्सियो के त्यस्तो चिनी कसले भुटेर तँले उपद्रो उपद्रो त्यस्तो उपद्रो जान्न हुन्न कि चिनी नै चियापत्ती भुट्छ तरकारी हो भुट्ने तपाईँले हेर्नु भयो होइन ल तपाईँले भिड उसै नै हेर्नु भयो रहेछ युट्युबमा कस्तो हुन्छ भुटेर उहाँ चाइनातिरको मान्छेहरू अमेरिका अस्ट्रेलियातिरको मान्छेहरू त्यस्तो हेर्ने हो क्या भुटेर खान्छन् ल हो भनेपछि अब अहिले भिडियो देखाइदिन्छु म तपाईँलाई ए सर्प है के हो सर्प सर्प भनेको यार यस्तो सर्प नि हामी त भित्र राख्छौँ तर्साइदिनु भयो यार सर्प अस्तै छ हेर्नु न सर्पै हो क्या के गर्नुहुन्छ हो ठुलो पनि तपाईँले भने ल ल ल डाडु डाडु कहाँ हो यो डाडु डाडु डाडु
फोहोर छ कि यहाँ डाडु नि हाम्रो चाहिँ चिया रेडी भयो खतरा बनाइदिएको थिएँ कि मैले चाहिँ होइन चिया अनि यो चाहिँ छानी गएर आएर ठुलोमी गएर ठुसो मात्रै छ ल ठुलोमी लाउन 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 आहा खानु अब त्यहाँ र मिठो भएन भने चाहिँ टाउकोबाट खनाइदिनु है ल दिदीलाई लगाइदिए होइन आफैले खानु ओ राजिका दिदी ल खानु खानु सिमसिम पानी परिरहेको छ यस्तोमा दुध चिया खानुको मजै छुट्टै हुन्छ क्या फेरि गाई ल आहा यस्तो हो नि त चिया बनाउने अनि ओ राधिका दिदी बाहिर आउँ त ए मकै झिक्नु न भुटेको मकै आनाम ओ सिडे मकै कस्तो खायो मकै राम्रै भयो पनि सफा देखियो क्या आजको मौसम मकै मुखमा हाल्छ मकै गाई हाम्रो चाहिँ खिर बनाएको अरे अब ठुलो पनि कस्तो बनाउनु खिर हेरौँ सुरु गरे त ल सुरु गरौँ सुरु गरौँ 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 सुरु गरौँ ल कति छिटो त नि आफैले गमका गम खाइदिने हामीलाई त ए भगवान् राधिका दिदीलाई छैन खानु न मासुको भोगी हो के अरे रोगी लै त गाई खिर छ यहाँ म चाहिँ खिर खान्छु कस्तो रहेछ चा के हो त नि यहाँ यो कस कहाँ ल्याएको माग्नु भएको क्या हो ए भयो त्यो नहाल्नु मलाई घिरम्लो थिएँ बाबा म त खान्न घिरम्लो खान्न अहिले घरमा घिरम्लो खाना खाँदा वाक्क परेर आयो नि यहाँ पनि घिरम्लो हुनुहुन्छ मिठो रहेछ तर मागेर ल्याएँ नि दामी रहेछ गाई ल राधिका दिदीले किन हुँदैन नखाने अनि दाइ गाई यो सुन्दर स्याङ्जाको भ्यू हेर्दै खाँदै कति मजा आइरहेछ खिर त चुखो हुन्छ हो कस्तो व्रत भएर नि हो र पण्डितहरूले खाने यही हो काट्ने हो कि मैले किन्न काट्ने हो र यस्तो एक्साइटेड भएको म जान आज घाँस काट्ने गरेर लगाइ हामी चाहिँ अब ठुलमम्लेर म घाँस खान जानु लाग्यो है ल राधिका दिदी बाई बाई टाटा यहाँ फेरि गन छ के एकजना मान्छेलाई हान्न पर्ने है गाइज त्यही भएर ल बस है तिमी आउन मान्नु के ल यदि गाई हामी चाहिँ अब हिँड्यो होइन मिना आन्टी ए ठुल मम्मी गन बोकेर आएको है मैले फेरि गन हुन्छ भन्नुपर्छ हुन्छ हामी अब घाँस काट्न हिँडेको के ए कपी ल्याउने बिर्सेछ म कपी लिएर आइहालेँ कपी नै ल्याउने बिर्सेछ गाई ज्यार भोइस ओभर गर्न थियो कि मैले है तर कपी नै बिर्सिएछ ओ राधिका दिदी दिन त कपी नै ल्याउनु बिर्सेछु क्या मैले त कपी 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 क्या कपी दाइ त भाइ भाइ टाटा राधिका दिदी फेरि पनि भाइ भाइ है त कति धेरैजना हुँदो रहेछ कट्टु लाएर हिँड्ने फेर म त यहाँ ल केटाकेटीले त अनि म कहाँ ठुलो हुँदै नि अनि कस्तो कुरा गर्नुहुन्छ हौ हजुर पनि फुल बुट्टे सारी सपकप यहाँबाट त पहिला कस्तो राम्रो भ्यू देखिन्थ्यो ठुलोमा अहिले त नदेखिँदो रहेछ पुरै केराबारी के हो यस्तो ल अनि माथि कहाँ जान्थ्यो नि अब हेर्नु गएको कस्तो दामी देखिन्थ्यो क्या यहाँबाट अँ के हिँड्नु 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 हेर्नु
पाठा चिप्लो है कि कौन बोकर आइज यहाँ कोई मान्छेहरुले हमला गर्नु भने यस्तो लाखु साखु आउँछ नि त यता त्यही भएर हो कि ठुलो मम्मीलाई कोपार्छ भनेर पुरा सेफ्टीको साथमा गनसन बोकेर यहीँ यो काट्ने र ठिक छ कस्तो हुँदैन घाँस त यहाँ त तर बाक्लो रहेछ है रन त म त एकछिन भोइस ओभर गर्छु तपाईँ काटिदिइराख्नु अनि कस्तो हरियाली कस्तो राम्रो देखियो कि यहाँ तपाईँले घाँस काट्ने अन्त यहाँ सुनमा सुगन्ध हो कि के हुन्थ्यो कलम त चाहिन्न कि लेखिबिहु कलम खोइ हुन्थ्यो भन्नु दाइज म यहीँ भोइस ओभर गर्छु अब डोको भरियो बोल्नु भयो मेरो कन त यहीँ छोडिरहेछ ल गाइज म चाहिँ भोइस ओभर गरेर भ्याएर आएँ है अब यो कपीलाई चाहिँ हेरेको थियौँ हजुर आमामा कति धेरै काटिसक्नु भएको छ चुनौती त एउटा दुईवटा तिन चार पाँच छ सात आठ नौ दस हैट आज ढिलो भयो कि भोइस ओभर गर्ने ल ल गाइज म काट्छु भयो म अब घाँस काट्छु ठुलो मम्मीले मात्रै भएन ए ब्याट्री पनि लो भइसकेको छ अहिले भेटौँला है त घाँस काटेपछि गाइज ल लगाइज अब चाहिँ हामीले घाँस काटेर नि सकियो यत्रो मुठो भयो मैले त धेरै काटिनँ ठुलो मम्मीले काट्नु भयो धेरै उफ भारीसारी बोकेर चिटिक्क पारेर हिँड्नु भयो ल ठुलो मम्मी ल मलाई धक्का लिनु है त यो चाहिँ मेरो है ओ माई गॉड धक्का लिनु है पारी नै पुन्छ कि भन्नुभयो नि ल हिँड्नु अगाडि हिँड्नु तपाईँ गरुङ्गो गरुङ्गै रहेछ हो ए ढल फलिएँ त म त ओइ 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 पुगिन्छ क्या तल्लो बारीतिर ठुलो नि कति गरुङ्गो हौ सम्झना बिर्सना चल ल ल झन् झन् बढे तिर्सना चल ल ल ल घर फेरि हाम्रो यहीँ नजिकै हो क्या आइहाल्यो है ए हाम्रो घाँस देखेर नकराइदिन्न म दिँदा दिन्न म ए नगराइ घाँस पाउनुहोस् कट्टु नै तल झाँड दिइसक्यो मेरो उस्तै उसले घाँसले कट्टु तल झाँड दियो गाई झ्यान मेरो त आइयो घरमा ल्याइ पुर्याइयो कटुवाली माथि सार्नु पऱ्यो यहाँ तलै भएछ मान्छेले नि के भन्यो होला नि देख्ने मान्छेले छ्याक कट्टु देखाउँदै हिँड्दो रहेछ भन्यो होला है ठुलो भिजोक रमाइलो भयो सबैलाई ती जाए गाई मलाई चाहिँ आएन के गर्ने होला टेन्सन लागिरह यहाँ यता हाम्रो छिमेकी आन्टीहरूलाई पनि यस्तो मजाले तिज लगाइसक्यो अनि छिमेकीको उता छोरीलाई पनि अनि मलाई चाहिँ कहिल्यै लागेन ठुलो पनि उता कपडा लगाउँदै हुनु रहेछ के गर्ने गाई चाहिँ यस्तै छ है अनि अघि चाहिँ घाँस काटेर आयो हामी चाहिँ लास्टै शरीर चिलायो म चाहिँ नआएर फ्रेस भएर बसेको होइन अनि आज घरमा चाहिँ म एक्लै हुन्छु होला ठुलो पनि अब के भन्ने यस्तै त्यस्तै नआएर नि लाज लाग्छ हो मलाई त त्यसै नहेर न भिडियो बनाएको बेला लाज लाग्छ कि केटी मान्छेले हेऱ्यो भने मलाई अनि अब के हुन्छ होइन लेट सी हेरौँ अब चटो ठाइन्छ होला आज सायद चटो त्यो सामान छ कि छैन यहाँ घरमा भने राति कति अस्ति ल्याएको साउ छैन एउटा भयो त मलाई भइहाल्यो त भने तपाईँ हेर्नु भन्नुहोस् जान्न म वहाँ त कहाँ जान्छु भातै खाइदिनु पर्छ ए साँच्ची गाई जान मैले त भातै खाएन क्या आज त खै बिहान खिर खाएको है त्यहाँपछि त नुनै खाएन भनौँ न आज ऊ व्रतै बसे जस्तो भयो नि त म पनि आज त अनि अहिले यिनी होइन यस्तो छन् होइन अब चाहिँ यो भिडियो ट्याक्कै बन्द हुन्छ अहिले अहिले हेर्नु है त ल हेर्नु गाइज जस्ताको जस्तै छ त ल केही फरक देख्नु भयो त हजुरहरूले है तेरि भएन यस्तो केही फरक भयो अलिअलि यहाँ रातो रातो भयो चाहिँ कसरी भयो त्यो के भन के भने कि जनता जान चाहन्छन् के साडी ल्याएको फोटो ल खिचिदिइहाल्छ नि त म त ल भाइहरू नि यहाँ होइन देख्न सक्नुहुन्छ हाम्रो भाइहरूलाई ल
नमस्ते नभन्नु न फ्री फायर यो भाइ चाहिँ फ्री फायर एकदम किङ रहेछ नि. म अहिले वान भर्सेसमा हानेको हानिदिएँ, मलाई त 110 हानिदिए होइन 110 लाग्यो नि 107 हानिदिएँ कि मलाई. अब चाहिँ हाम्रो गाइज के भयो भन्दा कुरा चाहिँ भन्दै त भाइ के भयो हाम्रो कुरा हाम्रो चाहिँ अब हाम्रो चाहिँ प्लान के भयो भन्दाखेरि सबजना तिजको उता डर खाना हो कि नाच्न गाउन के गर्न जानुभयो. अब हामी चाहिँ निवा सिवा साधेर तिजको फाइदा हामी चाहिँ अब गाउँमा चाहिँ पुरा चोरेर निवा सिवा लिएर आएर यहाँ घरमा खाइन्छ. अब चाहिँ हामी हिँडेको चोर्न लायो नि त. ल रेडी हो त गाइज, ल रेडी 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 अहिले हेरी सुन्न हुन खुसुक्कै ल है त रेडी. हेरी कहाँ कसको घरमा छ है त, कहाँ हो त घरमा होइन मेरो त पाटै खसेको खसै पो भयो त बरु है तेरि गाइज तेर्सि नै लिएर आउन बिर्सिछ कि गाइज घरबाट होइन खसेको खसी छ मेरो त हातले मैले पुग्दिनँ हो मैले त टिपन टिप म भन्दा त तिमी नै अग्लो खाऊ लागेर नि किन नहुने समाचार म यस्तै तानिदिन्छु टिपा कि तिमीले त्यस्तरी होइन मिलाएर गर न हातै काट्ला खेरि तिमीले जाँदैन लिएर खोइ यहाँ आउँदै हर त तिमीले सकेन यस्तै ताना त्यो छोड्देऊ त्यसलाई छोड्देऊ चोर नै जान्दैनौ तिमी के गर्छौ हो तिमीले जिन्दगीमा केही गर्दैनौ तिमीले है यस्तो जा पनि ल हामी चाहिँ टिपेर लिएर आयो आमाले चाहिँ बनाउँदै हुनुहुन्छ गाइज अनि चोरै लिएर गाउँ फेरि यो मागेर होइन पाप हुन्न होला नि चोरी ल्याएको है पाप हुन्न त्यो पनि तपाईँहरूले खानुहुन्न तपाईँले खानुहुन्छ होला नि आमाले खानु पऱ्यो नि चोरीहरू ल्याएको कस्तो बनाउनुहुन्छ त आमाले बनाएको कस्तो हुँदो रहेछ हामी अब छोराहरूले त्यही त खतरा मिठो बनाउनु है मैले त भर्खरै भात खाएर आएको गाइज होइन मैले त भर्खरै भात खाएर आएको आमा पिरो त राख्नु नि किन नराख्ने पिरो त राख्नु पऱ्यो भयो के हुन्न खानु न अलिअलि त के हुन्न मेरो भागमा चाहिँ यति गरे गाइज होइन यति उनीमा कति गरे अनि उता चाहिँ ठुलमा मेरो नाच्ने भन्दै हुनुहुन्छ होइन चाखा मै त कस्तो हुन्छ नि गाइज आजको लागि चाहिँ भिडियो यति नै भयो होइन अनि भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला. थ्याङ्क्स फर वाचिङ. जय नेपाल. बाई बाई.